आज 15-16 दिनको युरोपको टुरपछि 15-16 दिनपछि लगभग सबैतिर डेलिभरी अब यो सामानहरू गर्दै गर्दै आज चाहिँ 15-16 दिनको दिनपछि चाहिँ कम्पनी स्लोभेनियातिर फर्किँदै गरेको अब धेरै नै खुसी लाग्दो रहेछ 15-16 दिनपछि हुन त पर्दैछै हो जहाँ भयो भने तर अब आफू काम गर्ने ठाउँ रुमतिर 15-16 दिनपछि फर्किँदा यस्तो फिल भएको छ कि आज खुसी क्या आफ्नै घर गाउँ फर्के जस्तो फिल भइरहेको कि अब 2 दिन जति गएर अब कम्पनीमा बसिन्छ त्यहाँदेखि गाडीहरू पनि चेक जाँच गर्नुपर्छ सबैको अलिअलि मेन्टेनेन्सहरू बाँकी छ गरेर फेरि यात्रा तय हुन्छ एकचोटि रुमबाट हिँडिसकेपछि 15-16 दिन कहिलेकाहीँ महिना दिनै लाग्दो रहेछ फर्केर आउन अनुभव यस्तै छ युरोप ड्राइभिङ लाइफ राम्रोसँग चल्दैछ फेरि अब आगे यस्तै पाहाडहरूबाट छिटो निक्ल्यो तर आज धेरै खुसी लागेको क्या अब आफ्नै घर आए जस्तो है आफ्नै घर गाउँ आए जस्तो आफू अब काम गर्ने ठाउँमा आइपुग्दा
सिउँदो सिङ्गार